Hi guys, namaste. It's me Thapa and welcome back to my YouTube channel. म आज ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो डाउन्नेको तल पर्दाघाटको छेउको एस मोडमा छु हैन। म आज तपाईहरुलाई यो एस मोडको अहिले चाहिँ बाटो चाहिँ कस्तो भयो त यहाँ पिच भइसकेपछि हैन, यो कस्तो देखिँदैछ त अहिले एस मोड भन्ने बारेमा चाहिँ म तपाईहरुलाई देखाउन लागि भनेर म यहाँ आइरहेको छु है। तपाई देख्न सक्नुहुन्छ एस मोड तल हैन, बर्दघाट बजार हो यो है। एस मोड छ यहाँ सर अहिले हैन, यस्तो घुमाउरो यहाँ बीचको माटो निकालेर चाहिँ बाटो बनाउँदैछ। तपाई यता देख्न सक्नुहुन्छ एस मोडको यो चौतारो यहाँ छ है। अनि यसरी यो बाटो चाहिँ सर बनेको छ, एकदम रमाइलो मनमोहक छ हैन। म अहिले तपाईहरुलाई यसको ड्रोन शट पनि देखाउँछु आज तपाईहरुलाई। म आज तपाईहरुलाई यहाँको एस मोडको ड्रोन शट देखाउने भनेर चाहिँ म बुटल हिँडेको मान्छे पनि यहाँ बीच बाटोमा चाहिँ रोकिएर बसिरहेको छु हैन। यतापट्टि हल्का तल उज्यालो छ, माथि बादल लागेको छ आज चाहिँ हैन। एकदम मौसम रमाइलो छ, पानी पर्ला जस्तो छ, तर पानी परिसकेको अवस्था चाहिँ छैन है। तपाई देख्न सक्नुहुन्छ हैन। यो झन्डै यो बाटो बनेको 3-4 वर्ष भइसक्यो, तर कम्प्लिट भएको छैन। यो कम्प्लिट भइसक्यो भने चाहिँ एकदम राम्रो देखिन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ हैन। र आज भने तपाईहरुलाई म यो एस मोडको ड्रोन शट देखाउँछु, तपाईहरु इन्जोय गर्नुहोस्। र अहिलेसम्म मेरो च्यानललाई तपाईहरु सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। ल यदि तपाईहरुलाई मन पर्छ भने लाइक शेयर कमेन्ट पनि गरिदिनु होला। ल अहिले भने यो ड्रोन शटमा इन्जोय गर्नुहोस् है त।